नमस्कार, टिएनटी बहसमा यहाँहरूलाई स्वागत छ। म प्रकाश बस्याल। आज हामीले भर्खर मात्र गठन भएको समाजवादी मोर्चा नेपालको बारेमा बहस गर्दैछौँ। यसको औचित्य किन र यो मोर्चामा नेपालका कम्युनिस्ट पार्टीहरू अब कसरी अगाडि बढ्लान्, यसै सन्दर्भमा आज हामी बहस गर्दैछौँ। आज हामीसँग बहस गर्नका लागि नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनाल हुनुहुन्छ। यहाँलाई स्वागत छ टिएनटी बहस। हस्, धन्यवाद। हजुर, यो मोर्चाको आवश्यकता चाहिँ किन पर्यो तपाईँहरूलाई? होइन, यो अब वास्तवमा चाहिँ नि बरु ढिलो भयो, किनभने अब 62-63 हामीले जुन क्रान्ति सम्पन्न गऱ्यौँ, पुँजीवादी जनवादी क्रान्ति, त्यसले सामन्तवादलाई अन्त्य गर्ने काम गर्यो र अब देश एउटा अगाडि बढाउनु पर्ने, यो पुँजीवादी मतलब चाहिँ एउटा युगमा हामी प्रवेश गऱ्यौँ भन्यौँ र अब हामी जाने भनेको चाहिँ समाजवादतिर हो र संविधानले पनि त्यो दिशाबोध गर्यो कि 62-63 हामीले जुन मतलब क्रान्ति सम्पन्न गऱ्यौँ समाजवादतिर जाने, त्यसो समाजमा त जाने त्यसै हुँदैन, क्रान्ति गरेर जाने कुरा हुन्छ र क्रान्तिका नै दुई चरणहरू छन्। अब दुनियाँका थुप्रै देशहरूमा चाहिँ अब कम्युनिस्ट पार्टीकै नेतृत्वमा क्रान्ति हुँदा चाहिँ तपाईँको चाहिँ सोझै मतलब क्रान्ति सम्पन्न भएको हुनाले समाजवादमा जाने कुरा भएको छ। नेपालको विशिष्ट परिस्थितिमा चाहिँ यो पुँजीवादी क्रान्ति मात्रै भएको छ, किनभनेदेखि चाहिँ नि लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिहरू मिलेर यो मतलब गणतन्त्र ल्याउने काम भएको छ र अहिलेको यो गणतन्त्र चाहिँ के छ भने पुँजीवादी अवस्थामा छ। त्यसमा अब यसलाई चाहिँ नि तोडेर चाहिँ हामीले समाजवादी क्रान्ति गरेर जानको लागि संविधान जारी भएपछि दलहरू एक ठाउँमा आउनुपर्छ, खास गरी नै समाजवादकोमा को लक्ष्य धेरै लिएका कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू, समाजवादीहरू आउनु पर्थ्यो। अब संविधान जारी भएको नि तपाईँको आज 7 वर्ष भइसक्यो, होइन, 3-4 फर्केको अवस्था छ, होइन, त्यो अवस्था छ। एक अर्को कुरो, समाजवादको ध्येय लक्ष्य भए त त्यो अनुसारका नीति विचार कार्यक्रम अगाडि लिएर जानु पर्थ्यो। सबै कम्युनिस्ट पार्टीहरूले आज समाजवादी क्रान्तिको चाहिँ कार्यक्रम हाम्रो यो हो भनेर भन्न सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको हुनाले अब हामी समाजवादमा जानको लागि स्वाभाविक ढङ्गले समाजवाद विचार पक्षधर पार्टीहरू एक ठाउँमा आउने सन्दर्भमा यो गठन भएको छ। त्यसमा यसको औचित्य यही नै हो कि चाँडो शङ्का छ क्या यो तपाईँहरू अब यो बिचमा फेरि संसदमादेखि अन्तर्राष्ट्रिय शक्तिहरूसँग बार्गेनिङको लागि चाहिँ यो तपाईँहरूको मोर्चाबन्दी हो भनेर तपाईँ केही कम्युनिस्ट नेताहरूले भनिसक्नु भएको छ। अर्को कुरा, बजेट पास गर्ने एउटा यो माध्यम पनि हो, यो मोर्चा बनिसकेपछि सरकारलाई बजेट पास गर्न सहज हुन्छ भन्ने ढङ्गले पनि तपाईँहरू एक ठाउँमा उभिएको हतार गरेर भन्ने पनि छ क्या? होइन, अब यसो छ, अहिले तत्कालिक अवस्थालाई हेरेर त यो गरिएकै होइन, यसलाई यसरी बुझियो भनेदेखि उयो जोडघटाउमै भए हुन्छ, नभए त अहिले गठबन्धन छँदैछ नि त, अहिलेको सरकार गठबन्धनमा वाला सरकार हो, यसमा चाहिँ अब वामपन्थी पनि छन्, अब कम्युनिस्ट शक्ति पनि छन्, लोकतान्त्रिक शक्ति पनि छन्, यो थिएन। तर अर्जेन्ट जब मैले अघि नै भने समाजवादी क्रान्ति गर्ने कोष कार्यभार त अब मुलुकका सामु रह्यो नि त, त्यो कसले गर्ने त भने वामपन्थी शक्तिको अहिवारमा आएको छ, त्यो दक्षिणपन्थी शक्तिले पुँजीवादी शक्तिले तपाईँको जुन समाजवाद ल्याउनेवाला होइन। त्यसो हुनाले के भने अग्रगामी शक्ति भनेको वामपन्थी शक्ति र समाजवादी शक्ति एक ठाउँमा आउनुको विकल्प थिएन। हेर्नुहोस्, संविधान जारी भएपछि तपाईँको 10 फर्कनुहुन्छ, गणतन्त्रको लागि तपाईँ ल्याउनलाई वाममोर्चा बनाउनु भयो, हिजो बहुदल ल्याउँदाखेरि तपाईँ वाममोर्चा बनाउनु भयो, अनि सकियो त कोर्स कार्यभार ढिलो भए पनि बरु यो चार दलले चाहिँ के छ भने एउटा रियलाइज गरेर जुन मोर्चा बनाएका छन् यो मोर्चाको माध्यमबाट अब समाजवादी क्रान्तिको चाहिँ लक्ष्य ध्येय उद्देश्यका साथ अब अगाडि बढेर जाने हो। यहाँले जुन भन्नुभयो सरकारको जोडघटाउसँग यो सम्बन्धित नै छैन, हेर्नुहोस्, यो हुँदैन। चाहे सरकारमा रहनुहोस्, सरकारमा रहँदाखेरि हामी सरकारको भोलि अगुवाई गरेर त जानुपर्छ, अहिलेको संसद राजनीतिभित्र बहुमत हासिल गर्ने हो वामपन्थीहरूले, होइन, सरकार सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने, त्यतिखेर अब हामीलाई के चाहियो, कार्यक्रम चाहियो, समाजवादी क्रान्तिको कार्यक्रमहरू, समाजवादी स्थापना गर्ने कार्यक्रम चाहियो, त्यो सरकारमा गएर लागू गरेर जाने हो। सरकारमा जाँदाखेरि सरकारमा रहिएन भने प्रतिपक्षमा मतलब रहेर पनि यही नीति कार्यक्रमहरूलाई माग र आन्दोलनको विषय बनाएर जानुपर्थ्यो, उनीहरूले सरकार सदन र मतलब के छ भने सडकको मोर्चाबाट अब समाजवादका लागि के छ भने अब आवाज गुन्जाबिन गराउने हो, समाजवाद वे फरवर्ड टु मतलब सोसियलिजम भन्ने अब नारा अब मेची महाकाली हिमाल पहाड तराई जहाँसुकै घन्काएर जानुपर्ने हुन्छ। त्यो म त कहाँ भन्दाखेरि अब तल विद्यालयको कोर्सदेखि तपाईँ समाजवादका कुरा गर्नु पऱ्यो, विश्वविद्यालय कोर्समा आउनु पऱ्यो, जति पनि त्यहाँ हामी अहिले मिडियामा छौँ हामीले अब समाजवादको चाहिँ के नै मतलब चाहिँ पैरवी गर्नु पऱ्यो, ब्युरोक्रेसीमा हेर्नुहोस्। तर यो तपाईँहरू योभन्दा अगाडि पनि एकजुट हुनुभएको थियो, त्यो बेलाको नि कुरा गरौँ, तत्कालीन तपाईँ एमालेमै रहँदा हो, एमाले र माओवादी मिलेर अब चाहिँ हामी चाहिँ कोर्स करेक्सन गरेर उभियौँ है, सँगै अब हामी अगाडि बढ्छौँ, समाजवाद ल्याउँछौँ भन्नुभएको थियो। फेरि यो गठबन्धन फेरि भनौँ, यो मोर्चा बन्नु
फेरि आवश्यकता त पर्यो। अब त्यो हिजोको नेकपा जुन बन्यो एमाले र माओवादी मिलेर बन्यो त्यो अलिकति के छ भने सैद्धान्तिक वैचारिक हिसाबले नीतिनिष्ठ सिद्धान्तनिष्ठ किसिमको एकता थिएन, जोड्ने टाइपको थियो क्या। अब के अरे मतलब नेकपा बनेपछि एमाले र माओवादी मिलेपछि नेकपा हुन्छ, नेकपा भएपछि त्यहाँ सरकारको कुरा आउँछ, पार्टीको कुरा आउँछ, पार्टीमा पनि मिलेर दुईवटा अध्यक्ष हुने होइन, अनि सरकारमा नै आलो पालो जाने खालको चाहिँ सहमति भएको आधारमा नेकपा बन्यो। त्यो सैद्धान्तिक वैचारिक हिसाबले वास्तवमा गलत थियो, बन्यो आफैमा राम्रो थियो, त्यसमा त्यो जुन ढङ्गले भत्कियो चाँड हो नि, त्यो भत्किनु पछाडि यही छ। हेर्नुहोस् फेरि अहिले पनि तपाईँहरूले जुन प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ, यहाँहरूको लक्ष्य सार्वजनिक गर्नुभएको छ, त्यो लक्ष्य कता कता नमिल्या जस्तो देखिन्छ। लक्ष्य त भेदन त के छ भने समाजवाद, वे फरवर्ड टु समाजवाद, हाम्रो राष्ट्रिय त्यहाँ पुग्ने जुन आधारहरू तपाईँहरूले प्रस्तुत गर्नु, त्यो त यसो छ आधार, त्यो त यसो छ। समाजवादमा जानको लागि त अब हामीले के गर्नु पर्यो, समाजवादै भने के हो, त्यहाँबाट हामीले परिभाषा गर्नु पर्यो नि त। मतलब के छ भने हामीले सामाजिक न्यायसहितको शोषण रहित समाज, मतलब चाहिँ कुकुर समाजको स्थापना गर्दै हामीले के गर्नुपर्ने, आर्थिक सामाजिक रूपान्तरण गरेर जाने हो। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा, यी सबैका हकहरूलाई प्रत्यापति गर्दै आर्थिक विकास र चाहिँ के छ भने रूपान्तरण विकास गर्दै अगाडि बढेर त्यो समाजवादमा जाने हो। समाजवाद भन्ने बित्तिकै त्यो के छ भने ह्याप्पी लाइफको कुराहरू होइन, जनतालाई रोजगारीका कुरा, जनताको चाहिँ के छ समृद्धिको कुरा, यी विषयलाई चाहिँ के छ भने त्यहाँ चाहिँ के छ भने लागू भएर जान्छ हो। त्यसो हुनाले आज के भने कार्यक्रमिक प्रतिबद्धताको खाँचो छ होइन। हिजो नेकपा हुँदाखेरि केही कुरा त भयो, तर त्यो के छ भने चाहिँ नि मतलब चाहिँ नि त्यसलाई चाहिँ लागू गर्ने कुरामा त समस्या भयो। हेर्नुहोस् अदालतले आदेश गरिदिएका भरमा अनि फुत्त एमाले धुम्बा रहिजाने अनि तपाईँ माओवादी चाहिँ तपाईँ पेरिस डाँडा बस्ने खालको कुरा भयो, कस्तो शक्ति हेर्नु त मतलब चाहिँ चुम्बकीय शक्ति जस्तो हो। त्यस कारणले मैले अघि भने त्यो प्राविधिक खालको एकता थियो, त्यो नीतिनिष्ठ एकता थियो। तर अहिलेको यो समाजवादी मोर्चा त के छ भने रियलाइज गरेका आधारमा संविधान बनेर यहाँसम्म आइपुग्दाखेरि वामपन्थी शक्तिहरूले पनि हन्डल पनि खाएका छन् होइन, कष्ट पनि बिहोरेका छन्, आलोचना पनि सहेका छन् होइन, आफूलाई कम्युनिस्ट भन्ने, समाजवादी भन्ने, तर सरकारमा जाने, नीति विचार कार्यक्रम लागू नगर्ने होइन, जनता त्यसरी पिरोलिएको छ, रोजगार बेरोजगारीले पिरोलिएको छ, अभावमा छ होइन, सङ्कट छ। त वामपन्थीले यो विषयलाई चाहिँ अगाडि बढेर जाने हो भन्दा तपाईँको चाहिँ मतलब समाजवादकै कार्यक्रमहरू लागू गरेर जानुपर्छ भन्ने तहमा जुन खालको अहिले अब अपेक्षा छ होइन, अहिवारा छ, त्यसका लागि पनि आज यो रियलाइज गरेर यो मोर्चा बन्दै। तर त यो मोर्चा त बन्यो, तर यो मोर्चा बन्दाखेरि अलिक तयारी नपुगेको हो कि भन्ने गाई गुई हिजो कार्यक्रममा पनि सुनिए, तपाईँहरू ठ्याक्कै वर्कआउट गरेर यो चाहिँ ठ्याक्कै एक अब के होइन, अब के वाम होइन, के समा वामपन्थी शक्ति समाजवादी शक्तिहरू आएको भए हुन्थ्यो भन्ने ढङ्गले जो कुरा आएको छ। अब अहिलेलाई तत्काललाई यो फ्रेमवर्कमा सहमति हुने दलहरूले हिजो घोषणा गरेको अवस्था छ होइन, र अब यो त ओपन ढोका सुरु भयो, अब यो प्रस्थान बिन्दु हो, अब यो इन्डिङ हुँदैन। हेर्नुहोस् एकदमै त कन्टिन्यू प्रोसेसमा जान्छ, एकातिर नीति कार्यक्रमको यहाँले अघि भने जस्तो चाहिँ के छ भने समाजवादमा पुग्नुको लागि हाम्रा नीति विचार कार्यक्रमलाई विशद व्याख्या गर्ने काम गर्नु पऱ्यो, पन्नबुद्धि त्यहाँ तयार गरी यसको व्याख्या त गर्नु पऱ्यो नि त। र मूलभूत रूपमा यतिखेर हामीले के गर्नु पर्छ भने राष्ट्रियतालाई प्रवर्तन र समर्थन गर्ने विषय, आज देश चाहिँ के भने विदेशीहरूको चाहिँ कब्जामा जान खोजिरहेको छ, राष्ट्रियताको हिसाबले आज त्यो भएको छ, त्यसलाई कसरी मतलब अन्त्य गरेर जाने हो, गरिबीलाई कसरी अन्त्य गर्ने, बेरोजगारीले कसरी अन्त्य गर्ने, र चाहिँ जनताको जुन जीविकाको विषय छ यसलाई हल गर्ने र तपाईँको चाहिँ नि समृद्धि हासिल गर्ने एउटा फ्रेमवर्कमा तपाईँको यो नीति विचार कार्यक्रमलाई लागू गरेर जानुपर्छ। र यो गाइड चाहिँ कहाँबाट छ भनिदिनुहोस् न हामीलाई। गाइड त पार्टीहरूका आफ्ना विचारहरू छन् नि त, जस्तो हाम्रो एकी समाजवादी पार्टीको पनि हामी हाम्रो लक्ष्य ध्येय भनेको चाहिँ वैज्ञानिक समाजवादै हो, माओवादीले पनि समाजवादकै कुराकानी गरिएको छ, हाम्रो जसपाले पनि समाजवादकै कुराकानी गरिएको छ, विप्लवजीको पार्टीले पनि समाज वैज्ञानिक समाजवादको कुरा गरेको छ हो। यसको फ्युजनका आधारमा आज हामीले के गरेका छौँ, समाजवादी मोर्चा बनाएका छौँ साझा मुद्दामा होइन, गरिबीले अन्त्य गर्ने कुरा, बेरोजगारीले अन्त्य गर्ने कुरा, असमानतालाई अन्त्य गर्ने कुरा, शोषणलाई अन्त्य गर्ने कुरा, समानता कायम गर्ने कुरा, सामाजिक न्याय हासिल गर्ने कुरा, समृद्धि हासिल गर्ने कुरा, यी हाम्रा साझा मतलब एजेन्डा हुन् हो, यसबाट गाइडेड भएका छौँ। तर पनि नेपालको जतिखेर कम्युनिस्ट पार्टीहरूको जुन एकताको कुरा आउँछ कहीँबाट गाइडेड छ भन्ने एउटा देखिन्छ, तर कसैले आफ्नो अभिष्ट पुरा भइसकेपछि यो चाहिँ फेरि फुट्छ है भन्ने पनि छ क्या, त्यति विश्वास तपाईँहरूले जगाउन सक्नु भएको पार्टी, यो त पार्टी निर्माण भएको होइन मोर्चा हो नि त। तपाईँ आफ्नो पार्टीको नीति विधानबाट चलिनु भएको छ, म आफ्नो नीति विधानबाट चलिरहेको छु, र हामी एक ठाउँमा कमन कुरालाई लागू गर्नको लागि हामी यहाँ भेला हुँदैछौँ। समाजवाद वे फरवर्ड टु समाजवादका लागि अब हामी जान्छौँ। म एक्लै नै समाजवाद ल्याउन सक्दिनँ, अथवा मेरो पार्टीले मात्रै एक्लै समाजवाद ल्याउन सक्दैन, तपाईँले मात्रै एक्लै सक्नुहुन्न। त्यसले समाजवादको लक्ष्य बोकेका पार्टीहरू एक ठाउँमा आएको,
यसलाई नौलो नयाँ विषय मान्नु हुँदैन. यद्यपि नेपालको मतलब परिघटनामा मतलब चाहिँ लेफ्टिस्टहरू समाजवादीहरू एक ठाउँमा आउने चुनाव अहिले बेमौसम जस्तो लाग्छ नि, चुनावको बेला भए ठिकै होला भन्ने. तर हामी चुनावलाई मात्रै टार्गेट बनाएर यो मोर्चा बनाइरहेका छैनौँ. मैले अघि नै भने हाम्रा जुन मोर्चाहरू छन् सडकबाट, संसदबाट र सरकारबाट, अब हामी समाजवादको आवाज गुमाउने भएर समाजवाद वे फरवर्ड टु समाजवाद युद्ध त्योमा जान्छौँ. र सरकारमा हुँदा पनि आज तलबाट अब हामीले के गर्नु पऱ्यो भने हेपिएका, थिचिएका, पछि परिएका जनता, गरिब, बेरोजगारलाई के छ भने हामीले के गर्नु पऱ्यो भने यो आवाज मतलब गुन्जायमान गर्न सक्नु पर्यो. हजुर, अब यो मोर्चामा चाहिँ तपाईँहरू सँगै हिजो सहयात्री भएको दल होइन नेकपा एमाले तपाईँ त्यहीँ हुनुहुन्थ्यो. अब यो मोर्चामा चाहिँ एमाले समेटिन्छ कि समेटिन्न पनि छ, समेटिन्छ भने कसरी समेट्नु? एमाले अब मतलब चाहिँ अब वामपन्थी शक्ति भनेर जो भनिएको छ होइन, अब अहिले आएर उसले हिजो सरकार सञ्चालन गर्दा, पार्टी सञ्चालन गर्दा त्यसको नेतृमण्डलले जुन खालको एउटा सर्वसत्तावादी हिसाबले दक्षिणपन्थी अवसरवादको दलदलमा फरेको छ त्यसबाट ऊ मुक्त हुनुपर्छ एमाले होइन. उसका नीति विचार कार्यान्वयन गर्ने अहिलेको परिवर्तित अवस्थामा चाहिँ के भने उसले के भने आफूलाई गतिशील बनाउनु पऱ्यो. समाजवादी क्रान्तिको उसले पहिले पनि गरिएको छ, अहिले पनि उसले जबज भनिरहेको छ. पुँजीवादी क्रान्तिकै कार्यक्रमलाई उसले अहिले पनि पहिरवी गरिरहेको छ. उसले वे फरवर्ड समाजवाद भनेको छैन. समाजवाद कसरी प्राप्ति हुन्छ भन्ने बारेमा उसले अहिले पनि भन्न सकिरहेको छैन एकातिर. अर्कोतिर जुन हामीले भनिरहेका छौँ कि उसले राज्य सत्ता सञ्चालन गर्दाखेरि प्रतिगामी कदम चाल्ने कामहरू गर्यो, ठोस उसँग नैतिक मलके नै वैचारिक खालका चाहिँ आधार अझै उसले चाहिँ गुमाउँदै गइरहेको छ. होइन, समेटिनुपर्छ. समाजवादको कुरा छ होइन त्यस हुनाले, तर उसले आफ्नो करेक्सन गर्नु पर्यो नीतिमा, विचारमा, कार्यक्रममा मतलब करेक्सन गर्नुपर्छ. अनि डाक्टर बाबुराम भट्टराईलाई पनि समेट्न सकिएन भन्ने, किन समेटेन मोर्चामा भन्ने चाहिँ आम पब्लिकले चाहिँ बाहिरको बुझाइ के छ भने यो मोर्चाको कुरा समाजवादको लक्ष्य लिएका सबै राजनीति शक्तिहरू एक ठाउँमा आएर चाहिँ एउटा मोर्चाबन्दीबाट जानुपर्छ भन्ने विचार प्रवाह गर्ने मध्येमा बाबुराम भट्टराईजी पनि हो भनेर जुन मतलब आइरहेको छ मिडियामा होला. उहाँले चाहिँ अब कम्युनिस्ट विचार छोड्नुभएको तर समाजवाद चाहिँ लिएर हिँडेको कुराहरू आएको छ होइन. अब त्यहाँ केही टेक्निकल समस्याहरू भए हिजो जोइन हुने कुरामा, तर अब हिजो दलका नेताहरूले हाम्रो मोर्चाका नेताहरूले घोषणा गर्दा पनि कसैलाई निषेध गर्ने त कुरा गर्नुभएको छैन नि त होइन. एक दोस्रो कुरो बाबुरामजी अब समाजवादको एकातिर एकभोगी गर्ने, अनि यो समाजवादी फोरममा नआएर कहाँ जाने त उहाँ होइन. ढिलो चाँडो बाबुरामजी मात्रै होइन, अब अरू शक्तिहरू पनि वामपन्थी शक्तिहरूमा अब चन्द्रदेव जोशीजीको पार्टी छ, वामपन्थी शक्ति नै हो. अब इभन वैद्यजीको पार्टी छ, अरू पार्टीहरू, अरू समाजवादी पार्टीहरू पनि के छ भने आउने एउटा प्रचुर एउटा सम्भावना छ. र हिजोको यो घोषणाले अब के गरेको छ भन्दाखेरि एउटा ढोका खुला गरेको छ, अब सबै वाम शक्तिलाई एक ठाउँमा आउने. अब कसरी अगाडि बढ्छ मोर्चा ठ्याक्कै भन्नुहोस्. ठिक छ, अब हामीले अघि मैले भने वे फरवर्ड टु समाजवादको चाहिँ अब आवाज र चाहिँ नारा कार्यक्रमलाई अब हामी जनतासम्म लिएर जाने हो, समाजवादको व्यापक रूपमा प्रचार प्रसार गर्ने हो. त्यस हुनाले यसको सम्झनालाई पनि तलसम्म लैजाने हो, प्रदेश हुँदै, जिल्ला हुँदै, स्थानीय तहसम्म जानुपर्छ. र अब चाहिँ के छ भने चाहिँ एउटा सहकार्य गर्दै जाने नै कुराहरू हुन्छ. अब चुनाव भोलि आउँदा पनि त्यो कुरा होला, सहकारी एकता होला, गठबन्धन होला होइन. अब अहिले सरकारमा पनि हामी के छन् लोकतान्त्रिक शक्ति भनेको नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाइरहेका छौँ. त्यहाँ पनि अब हाम्रा नीति विचार कार्यक्रमहरू यो समाजवादी मोर्चाका नीति कार्यक्रमलाई लगेर त्यहाँ लगेर एड्रेस गराउने, समर्थन गराउने तहमा जानुपर्छ. अहिले अब जुन नव सरकार नीति कार्यक्रम बजेट आएको छ, यद्यपि यो वर्षको बजेट त अब अगाडि बढि नै सक्यो, तर आउने नीति कार्यक्रम बजेटहरूमा समाजवादी मोर्चाका नीति कार्यक्रमहरूलाई चाहिँ के ढाल्ने प्रभावमा जाने त्यो तहमा जानुपर्छ, ताकि संविधानले हामीलाई दिशाबोध के गर्यो, आर्थिक सामाजिक रूपान्तरण गर, सामाजिक न्याय हासिल गर, समाजवादको बाटोमा अगाडि बढ भन्छु भनेको त्यसको फ्रेमवर्कमा अब हामी हिँड्ने हो. यो बजेटकै विषयको कुरा उठान गर्नुभइहाल्यो, ठ्याक्कै भन्नुपर्छ. तपाईँहरूको नेताहरूको मत बाँझ्याएको छ कि सरकारमा बस्नु भएको छ यहाँहरू होइन. अब यो त यसो जाने अब दुनियाँलाई लोक हँसाउने जस्तो कुरा भएको छ होइन. यो त नेताहरूकै कमजोरी हो. गठबन्धनमा बसेका नेताहरूले त के छ नीति विचार कार्यक्रम बनाउँदा पनि सहमतिका साथ गर्नु पर्थ्यो राम्रो होमवर्क गरेर, अनि तपाईँ बजेट बनाउँदा पनि के गर्थ्यो भने विज्ञहरूको टिम बनाउनु पर्थ्यो नि त. अहिले तपाईँको चाहिँ पाँच पार्टी वा चाहिँ आठ पार्टीका नेताहरूको पार्टीहरूको चाहिँ गठबन्धनमै सरकार बनेको भन्दा त्यो बजेट बनाउने एउटा टास्क फोर्स बनाउनु पर्थ्यो विज्ञहरू राखेर. एकल तपाईँको अर्थमन्त्रीलाई चाहिँ अधिकार दिने, अर्थमन्त्रीले त आफ्नो खालको त कुरा गर्ने हुनुभयो नि त. त्यहाँ त्रुटि भएको छ. त्यसमा यो दोष अहिले अरूलाई दिएर हामी हिँड्ने बेला छैन. त्यो चाहिँ दलका नेताहरू वा चाहिँ प्रधान सरकार नेतृत्व गर्नुभएको प्रधानमन्त्रीले त्यहाँ कमी कमजोरी गर्नुभएको भनेर त हामी सोझै भन्न सक्छौँ नि त. सर्वपक्षीय बजेट बनाउनु पर्थ्यो, सबैको विचारलाई तपाईँको त्यहाँ प्रत्यय गराउनु पर्थ्यो होइन. र त्यो बजेट चाहिँ के भने एक पक्ष हुनु हुँदैन थियो भने तमा त जसले पनि भन्ने कुराहरू हो नि. त्यसमा अब सुधारको कति गुन्जायस छ
अब सुधार गरेर यसलाई बजेटलाई अगाडि बढाउनुको त विकल्प छैन हेर्नुहोस् बनाएर जानुपर्छ मलाई लाग्छ प्रधानमन्त्रीले अर्थमन्त्रीले त्यो कमिटमेन्ट पनि गरेको छन् भन्ने कुराहरू आएको छ हजुर अब यहाँले भनिरहँदा यता तपाईँहरू मोर्चाबन्दी गरिरहनु भएको छ अन यो तपाईँहरूले तर तपाईँकै पार्टीका नेताहरू फेरि घर फर्किने अभियानमा हुनुहुन्छ अब यसो छ यो के छ भने घर फर्किने भनेको एमालेमा फर्किने भन्दैछ अब त्यो उहाँहरूमा त्यो एउटा विचारको एउटा निष्ठा आस्था देखिए नदेखेको अब पुष्टि हुन्छ हेर्नुहोस् एमाले तपाईँको दक्षिणपन्थी भाषमा गयो एमालेमा चाहिँ मतलब त्यसको नेतृत्व गर्ने नेतृमण्डलले प्रतिगमनको मतियार बन्यो उसले चाहिँ प्रतिगमन गर्ने काम गर्यो र त्यो चाहिँ के छ भने त्यसले चाहिँ मतलब चाहिँ एउटा गरौँ भन्ने त्यसलाई विद्रोह गरेर आउने र विद्रोह गरेर आएका नेताहरू नि सबै ठुलो सोले चाहिँ के चाहिँ एमालेलाई तपाईँ त्यो तहको आलोचना गर्ने अनि आज फेरि सडक्कै एमाले नसुध्रिकन के सुध्रियो भन्नुहोस् न हामीले गत मतलब उसमा चाहिँ गत वर्षको असोजमा हामीले विद्रोह गऱ्यौँ त्यहाँदेखि यहाँसम्म आयो त एमाले कहाँ सुध्रियो भन्नु त के कुरा सुधार भयो र फेरि उहाँहरू मतलब चाहिँ पुर्याउनु घर भनिनु भएको छ त्यो त्यो भने किन असरवाद हो प्रष्टसँगले होइन विद्रोह गर्नु क्रान्तिकारीको हिसाबले तपाईँ विद्रोह गरेर अगाडि बढ्ने भन्ने अनि यहाँ आएपछि तपाईँ चाहिँ यसो तला डला हेर्दा यहाँ केही पनि छैन भने चाहिँ फेरि जानु भनेको के भने असरवाद हेर्नुहोस् हिजो एमालेमा रहँदा पनि ती मान्छेहरू डुलेर हिँडिरहेका थिए केही पाइन्छ कि भनेर अनि त्यो चाहिँ नपाएको अवस्था जस्तो देखियो क्या हेर्नुहोस् तर तपाईँहरूले उहाँलाई राख्न सक्नु भएन तपाईँहरूको पनि केही कमजोरी होला पार्टीको भनौँ न पार्टीको नेकपा यसले पनि उहाँहरूलाई चित्त बुझ्नु अथवा उहाँहरूले सोचे जस्तो काम गर्न नसकेर ल योभन्दा त यही ठिक छ भनेर फर्किया पनि त हुन्छ यसो नि हामी सबैको विचारको संश्लेषणको आधारमा पार्टी निर्माण गरेर जाने भने हाम्रो फ्रेमवर्क के हो एक समाजवादीको भन्दाखेरि हामीले विद्रोह गरेका छौँ र न्यु टाइप अफ पार्टी बन्छ अब यो समाजवादी नीतिको हिसाबले विचारको हिसाबले कार्यशैलीको हिसाबले लिडरसिपको हिसाबले सङ्गठनको हिसाबले हामी अरू पार्टीभन्दा हाम्रो पार्टी अब्बल हुनेछ क्रान्तिकारी हुनेछ भनेर हामीले जो उद्घोष गरेका छौँ र हाम्रो लक्ष्य ध्येय वैज्ञानिक समाजवाद हो त्यसको फ्रेमवर्कमा रहेर हामी अब अरू पार्टीभन्दा एउटा नवीन खालको कार्यक्रम सिद्धान्त लिएर हामी अगाडि बढ्छौँ भन्ने फ्रेमवर्कमा आज हामी पार्टी सञ्चालन गरिरहेका छौँ र त्यसका लागि हामी महाधिवेशनको तयारी पनि गरिरहेका छौँ र सबैभन्दा सर्वोच्च फोरम भनेको हाम्रो महाधिवेशन हो र महाधिवेशनबाट यी हाम्रा विचारहरूलाई विचारमा पुनरुत्थान गर्ने कार्यशैलीमा पुनरुत्थान गर्ने सङ्गठनमा पुनरुत्थान गर्ने र लिडरसिपको पनि मतलब पुनरुत्थान गर्ने हिसाबको जुन हाम्रो दस्तावेजीकरण गर्ने महाधिवेशनबाट हो महाधिवेशन गर्ने तयारीमा छौँ अब उहाँहरू यसो हेर्नु पाउनुभयो हिँड्नु भयो त्यो भनेको यो भने यो अवसरवाद हो हेर्नुहोस् अवसरवादको कुनै गुन्जास हुँदैन हेर्नुहोस् हजुर अब एमालेसँग नेकपा यसको एकताको सम्भावना पनि छ भन्ने कुरा आइरहेछ एमालेका नेताहरू भन्नुभएको छ अब ठिक छ जे भो भो अब एमाले नै बनाउने भनेर भन्नुभएको छ अब तपाईँहरूलाई हिजो यसो शिक्षा दिने वामदेव गौतम पनि अब फर्किन सुरमा हुनुहुन्छ वामदेवजीको कुरा त अब हेर्नुहोस् अब एउटा वामपन्थी आन्दोलनको एउटा अथक योद्धा त भएर चिनिनु भएको छ तर उहाँका जुन मतलब चाहिँ काम भूमिकाहरू विगत दुई तिन दशकदेखि हेर्नुभयो भने त्यसले वाम आन्दोलनलाई नि उहाँका चाहिँ काम भूमिका चिन्तनले चाहिँ बिगार्ने काम गरिरहेको छ होइन म हिजोदेखि मतलब चाहिँ मतलब हेर्नुहुन्छ भनेदेखि यद्यपि उहाँ एउटा योद्धाको रूपमा त परिचित हुनुहुन्छ र अहिलेखेर समाजवादी मतलब पार्टीमा आएर यसलाई क्रान्तिकारी पुनरुत्थान गरेर जानुहुन्छ भनेर भनिरहेको अनि फेरि उहाँ चाहिँ किन एमालेमै सबै बुझाउँछु भनेर भन्नुभएको छ हिजो सबभन्दा एमालेभित्र चाहिँ दक्षिण पनि असरवाद भयो भनेर विरोध गर्ने मान्छे उहाँ के सुधार भएर फेरि उहाँ एमालेमा जान खोज्दै हुनुहुन्छ यही हो अवसरवाद भनेको उहाँका प्रति पनि यो कुरा लागु हुन्छ हेर्नुहोस् अवसरवाद त्यो कुरा हुन्छ हेर्नुहोस् राष्ट्रियताको सबभन्दा परेदार हुने महाकालीको बारेमा चाहिँ उहाँले विरोध गर्ने अनि पार्टीभित्र तपाईँको चाहिँ नि स्वच्छतारिता भयो सर्वसत्तावाद हावी भयो भनेर सबभन्दा बढी भन्ने उहाँ तर आज फेरि तपाईँको त एमाले कुनै करेक्सन नभइकन फेरि एमाले आउँछु भनेर चाहिँ मलाई जाँदै हुन्छ भन्ने कुरा आएको छ नि यही अवसरवाद भनेको हेर्नुहोस् भनेको वामदेवले अवसरवाद हो भन्ने तपाईँहरूको निष्कर्ष हो निश्चितै हो हेर्नुहोस् अब नेकपा यस कसरी अगाडि बढ्छ ठ्याक्कै पार्टीको मैले अघि नै भने नि हामी न्यू टाइप अफ पार्टी नयाँ ढङ्गको पार्टी निर्माण त्यो नयाँ चाहिँ कस्तो नयाँ विचारमा नयाँ समाजवादी क्रान्तिको चाहिँ अब हामी के गर्छौँ लक्ष्य भेदन गर्छौँ वैज्ञानिक समाजवाद त हाम्रो रणनीति लक्ष्य भयो तर अब रणनीति लक्ष्य प्राप्तिका लागि के हुनु पऱ्यो हाम्रो समाजवादी क्रान्तिको कार्यक्रम हुनु पऱ्यो नि आज कुनै पनि कम्युनिस्ट पार्टीमा समाजवादी क्रान्तिको चाहिँ मतलब कार्यक्रम छैन हेर्नुहोस् राजनीति हिसाबले आर्थिक हिसाबले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले चाहिँ समाजवादी क्रान्ति कुनै पनि कम्युनिस्ट पार्टीले चाहिँ मतलब तयार गरेका छैन हामी त्यो तयार गरिरहेका छौँ समाजवादीको अब अहिलेन उद्घोष गर्छौँ पहिलो विचारको हिसाबले अरूभन्दा विशिष्ट हुन्छौँ कार्यशैलीको हिसाबले पनि अब हामीले सर्वाधारकृत मतलब चाहिँ दृष्टिकोण कार्यशैलीबाट जानुपर्छ अब हिजो जस्तो चाहिँ सुट्टाई लगाएर एकदमसँगले सत्तामा गएपछि चाहिँ तपाईँको चाहिँ नि ऐसारम गर्ने खालको होइन अब लेनिनले भनेको जस्तो चाहिँ के छ भने क्रान्तिकारीहरू त सत्तामा जानु भनेको त के छ भने सुँगुरको फोहोर सफा गर्न जाने भनेको छ
तर हिजोको यो संसदीय अभ्यासमा वामपन्थीहरू जति सरकारमा गए के भयो त सुगुर जस्तो भएर चाहिँ फिर्नुपर्ने अवस्था भयो फोरी भएर फिरे होइन सबै चाहिँ फोहोर लागेको छ अनियमित भ्रष्टाचार होइन ऐसारमको पजेरो प्राडो यस्तो खालको चाहिँ मतलब लेभल लाग्यो यसबाट अब के हुनु पऱ्यो भने सर्वराजनीतिक खालको दृष्टिकोण र कार्यशैली अप्नाएर जाने कार्यशैलीको हिसाबले र अब हाम्रो पार्टीभित्र लिडरसिप निर्माण गर्ने कुरा पनि हामीले के सोचिरहेको छ भने कार्य सम्पादनमा आधारित हुनु पर्यो मैले राम्रो काम गर्छु उत्कृष्ट विचार लिएर काम गर्छु म लिडरसिपमा आउनुपर्ने हुन्छ न कि तपाईँले तोकेका भधर्ममा म पार्टी जिल्ला अध्यक्ष हुने पार्टी प्रदेशको चाहिँ तपाईँको अध्यक्ष हुने होइन तपाईँले जिल्लाभरिका कार्यकर्ताको पनि विश्वास जित्न सक्नु पऱ्यो के का आधारमा नीति र विचारको आधारमा जसले राम्रो नीति ल्याउँछ जसले राम्रो कार्यक्रम ल्याउँछ जसले राम्रो विचार ल्याउँछ ऊ पार्टीको जिल्ला अध्यक्ष हुन्छ र उसले ल्याएको कार्यक्रमको आधारमा उसलाई चार वर्ष काम गर्ने मौका दिनुहोस् जिल्लाभरिमा राम्रो काम गर्छ ऊ अगेन तपाईँको जिल्ला अध्यक्ष हुन्छ राम्रो काम गरेन भने फेरि अर्को तपाईँको चाहिँ व्यक्ति आउँछ यही हो हामीले चाहिँ मलाई कार्यशैलीमा परिवर्तन गर्न चाहिरहेको होइन त्यसै गरेर सङ्गठनको कुरा पनि के छ भने यही कुरा चाहिँ हेर्नुहोस् सकेसम्म धेरै मान्छेहरूलाई सघन ढङ्गले मतलब लानु पर्यो आज हेर्नुहोस् अब मान्छेहरू असङ्गठित अवस्थामा छ त्यसले गर्दाखेरि आज स्वतन्त्रको चाहिँ मतलब चाहिँ ढोल पिटाएर घन्टी घन्टी भन्दै हिँडिरहेका छन् तर हिजो एक समय तपाईँको द्वितीयको वाममय जनमत भएको आज त तपाईँको छिन्न भिन्न अवस्थामा छ त्यो भनेको नि अधिकांश मान्छेहरू लाखौँ हजारौँ मान्छे हजारौँ लाखौँ मान्छेहरू आज असङ्गठित अवस्थामा छ होइन त्यसलाई सङ्गठन गर्नु पर्यो सङ्गठनभित्र गोलबन्द गर्नु पर्यो त्यो काममा हामी लाग्ने कामहरू गर्छौँ र जीवनशैलीको कुरा गर्नुहुन्छ भने अब हामी के हुनु पऱ्यो भने सुटेट बुटेट भएर होइन जनताको जीवनशैली जस्तो छ त्यही ढङ्गले के भने हाम्रो जीवन निर्वाह हुनु पऱ्यो तर आज के भने वामपन्थी दलहरूलाई चाहिँ के भने यो संसदीय मतलब चाहिँ पेरिफेरीमा चाहिँ दलदलमा फसाउने काम गर्यो मान सम्मान होइन ऐसारम यो होइन यतिखेर अब हामीले समाजवादी क्रान्तिमा अब हिँड्ने हो भने के हुनु पऱ्यो भने एउटा सच्चा तपाईँ क्रान्तिकारी मतलब के मतलब हामीसँग दृष्टिकोण हुनु पऱ्यो कार्यशैली हुनु पऱ्यो जीवनशैली हुनु पऱ्यो हो यो कुरा हाम्रो एकछिन समाजवादी पार्टीले अब बोक्न चाहन्छ हेर्नुहोस् अब हुन्छ समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ आदरणीय दर्शकवृन्द आजको बहस तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस् नमस्कार